नेपाली मूलकी अमेरिकी प्रजिता बास्तोडाले चर्चित गायन रियालिटी सो द भोइसका चारैजना निर्णायकलाई फर्काउन सफल भएकी छिन्। नमस्कार, म विवेक दाहाल, तपाईँहरू हेर्दै हुनुहुन्छ ओभी म्यागजिन। विराटनगर इन्टरनेसनल कलेज, एडमिसन ओपन, ब्याचलर्स इन इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट एन्ड ब्याचलर्स इन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्ट। ब्लाइन्ड राउन्डमा बुधबार राति प्रजिताले जेलियस गीत मार्फत 15 सेकेन्डमै निर्णायकलाई आफूतिर फर्काएकी थिइन्। सुरुमा फर्किने निर्णायक जोन लेजेन्स थिए। लेजेन्सले पछि आफू बसिरहेको ठाउँबाट उठेर प्रजितालाई सुनेका थिए। मेरिल्यान्ड स्टेट सबिर्ना पार्कमा परिवारसँग बस्दै आएकी 17 वर्षीय प्रजिताको उमेर सुनेर निर्णायक छक्क परेका थिए। उनले तिमीलाई कस्तो किसिमको सङ्गीत मनपर्छ भन्ने प्रश्नमा आफू द भोइस अफ अमेरिकामा अडिसन दिने पहिलो नेपाली अमेरिकी भएको बताउँदै नेपाली सम्पदालाई आफ्नो गायन र सङ्गीतमा ल्याउन मन पराउने बताएकी थिइन्। आमा बुवा र आन्टीसहित अडिसनमा सहभागी हुन गएकी प्रजिताले आफूलाई 7 दिन अभिभावकले रेस्टुरेन्ट बन्द गरेर आएको बताइन्। लेजेन्ड्सले राम्रो कलाकार त्यो हो जसले आफ्नो मौलिकतालाई विश्व सङ्गीतमा फैलाउन खोज्छ भन्दै प्रजिताको प्रशंसा गरेका थिए। अन्त्यमा नेपालबाट ल्याइएको भन्दै उनले रुद्राक्षको माला चारैजना निर्णायकलाई लगाइदिएकी थिइन्।